आज चाहिँ हामी के गर्छौँ भने तिमीहरू बुकको पेज नम्बर 135 निकाल त। पेज नंबर कति निकाल रे? 135। यस 135 निकाल। यसमा आज चाहिँ तिमीहरूलाई यो सेरस रुल को बारेमा जानकारी गराउँछु। हिजो चाहिँ तिमीहरूले कुनै पनि मैट्रिक्स को 3x3 मैट्रिक्स 1x1 मैट्रिक्स 2x2 मैट्रिक्स को डिटर्मिनेन्ट्स कसरी निकालिन्छ। यस अब चाहिँ त्यो 3x3 को है 3x3 मैट्रिक्सलाई हामी चाहिँ सेरस रुल को माध्यमबाट चाहिँ हामी कसरी मैट्रिक्स निकाल्ने हो है। यो सेरस रुल को युज गरेर यसमा चाहिँ तिमीहरूको बुकको पेज नम्बर यो 134 मा है 134 मा त्यसको रुलहरुको पनि डिस्क्रिप्सन दिएको छ। तिमीहरू त्यहाँ पनि हेर्न सक्छौ। यस रुलमा के हुन्छ भने सबभन्दा पहिला एउटा मैट्रिक्स जुन तिमीहरू देखिरहेछौ यो एकछिन है, यो मैट्रिक्स जुन एउटा 3x3 को एउटा मैट्रिक्स हो। यो मैट्रिक्स यस्तो फर्ममा तिमीहरूले बुझ्ने यसलाई सपोज गरे एउटा मैट्रिक्स A1 B1 C1 छ, त्यस्तै गरी A2 B2 अनि C2 छ। यहाँ A3 B3 र C3 छ। यस्तो 3x3 को मैट्रिक्स है याद गर्ने। यो 3x3 मैट्रिक्स को हिजो हामीले एक्सपान्डिङ गरेर कसरी चाहिँ डिटर्मिनेन्ट्स निकाल्न सकिन्छ भने त्यो कुरा सिक्यौं। माइनर को फ्याक्टर सिक्यौं। त्यसपछि 2x2 को कुनै मैट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट्स निकाल्ने तिमीहरू 10 क्लासमा पढिसकेका छौ हैन। 1x1 को मैट्रिक्स पनि डिटर्मिनेन्ट्स कसरी निकाल्ने त्यो पनि हिजो हामी सिकिसकेका छौं। तर आज चाहिँ हामी के हेलो हजुर सर रामबाबु सर। यस सर। यो सबैलाई म्युट गर्नुस् न सर तपाई। ए त्यस्तो खासै डिस्टर्ब गर्नुस् हैन अनि च्याटलाई डिसेबल गर्नुस्। यो दुईटा चीजले तपाई डिसेबल गर्नुस् न, भोइसलाई अनि तपाईको च्याटलाई। यहाँ चाहिँ इनेबल एनोटेसन फर अदर्स अनि त्यसपछि हाइड नेम अफ एनोटेसन अनि त्यसपछि के छ हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल साउन्ड शेयर के भइनाछ। यो कुनमा हुन्छ सर यसमा? तीनटा डट हजुर तीनटा डट मा मैले आइहाले। सुरुमा छ अनि मिटिङ सेटिङमा जानुस्। मिटिङ इन्फो छ एउटा। त्यही मिटिङ इन्फर्मेसनमा जानुस् न त। यसमा चाहिँ के छ र मिटिङ यहाँ देखिरा छैन सेटिङमा ल। अनि त्यसपछि भोइस डिसेबल छैन। अडियोमा छ। फेरि अडियोमा त मेरो आफ्नै आइरा छ। म कहाँ पुगेल पाउँछ। सिक्युरिटी ठीक छ च्याट मात्रै डिसेबल गर्नुस् न। च्याट डिसेबल गर्नुस् अनि त्यसपछि क्लास लिनुस् न। च्याट मा चाहिँ पब्लिक एन्ड डाइरेक्टली एभ्रीवन नो वन भनेर नो वन मा गर्दिनु मैले। ल अब हुन्छ होला। ल ठीक छ सर। तपाईकोमा बजिरहेको यो साउन्ड प्रोब्लम छ मेरो। यो छेउमै उ छ बिहा छ। अब त्यहाँ बगाले के भन्छ अप्टन के लगाउँछ नि त्यो त अहिले रोक्नै मिल्दैन सर। आजको लागि मात्रै हो। ल लिनुस् न। नानीहरु मैले कुरा के गर्दै थिएँ भने यहाँ यो 3x3 को मैट्रिक्स हो हैन। यसलाई चाहिँ हामी एक्सपान्डिङ मेथडबाट चाहिँ हामीले डिटर्मिनेन्ट्स निकाल्ने कुरा हिजो सिकिसकेका छौं। आज चाहिँ एउटा सेरस रुल है माइन्ड इट। दिस इज द सेरस रुल। यो सेरस रुल बुझ्न जरुरी छ र तिमीहरुको बुकको पेज नम्बर 134 मा छ यो। र यो मैले एउटा जुन यो ए मैट्रिक्स मैले यस्तो फर्ममा लेखे यसैलाई यसले डिटर्मिनेन्ट्स को फर्ममा यसरी लेखेको छ। र यसमा तिमी के हेर्न सक्छौ भने नि कि यो फर्स्ट यसको कोलम है फर्स्ट कोलम त्यसपछि सेकेन्ड कोलम
अब अहिले क्लियर छैन? पहिला क्लियर थियो, अहिले छैन। एकछिन अरूको के छ है? अरूको एकजना कोही बोल्नु त? के भयो? अरू कोही भन न, एकजना आवाज क्लियर छैन। क्लियर छैन सर। अहिले के छ? एकैछिन है। साउन्ड थोर आइरहेछ सर। सर तपाईँ टाढा जानु न त्यहाँबाट, धेरै त्यो भइरहेछ। कति राम्रो सक्छ दिएको साउन्ड त्यही सिकिहाल। के भयो सर? हेलो अहिले के छ जस्तो? अहिले ठिक छ? हेलो यस तर आवाज क्लियर छैन सर। सुन्दै देखिरहेको अहिले के छ? अहिले हेर त, अहिले ठिक छ? यस सर। सर पहिले भन्दा ठिकै छ। यस्तो हुन्छ क्या कहिलेकाहीँ यो सेटिङमा यो अटोमेटिक सेटिङ यो आफैले गर्दो रहेछ, अनि त्यो कहिलेकाहीँ नेटवर्कले गर्दा पनि यस्तो प्रब्लम आइरहन्छ क्या। यो अनलाइन भनेको त यस्तै अब। ल ठिक छ, कोसिस त हामीले गरेकै हो। ल हेर त, यसमा मैले के भन्दै थिएँ भने कि यो 3x3 म्याट्रिक्स छ भने नि, पहिला चाहिँ यो जुन म्याट्रिक्सको हुन्छ डिटर्मिनेन्ट्सको यसरी म्याट्रिक्सको सेम कपी गर्ने, र त्यसलाई तिमी यो फर्स्ट कोलम र सेकेन्ड कोलमलाई यहाँ सेम कपी गरिएको छ अरे। यो फर्स्ट कोलम र सेकेन्ड कोलमलाई यो जुन अहिले कलर पनि डिफरेन्ट गरिएको छ, देखिरहेको छौ? ठिक छ? कुरा बुझेन? क्लियर भएन? के भनेको हो, फर्स्ट कोलम र सेकेन्ड कोलमलाई के गर्ने हो, तिमीलाई चाहिँ रिपिट गर्ने, त्यसलाई लेखिदिने हो है। र त्यसपछि यस रुलमा अर्को कुरा चाहिँ के, अब के गर्नु छ यसमा, हेर्ने यस्तो टाइपको हुन्छ। यसलाई यस्तो तिमीले यसरी साइन दिने, अनि त्यसपछि फेरि यसलाई चाहिँ अब यस्तो कि हामीले यसलाई के मल्टिप्लाई गरेको छ भने नि यहाँ देख्न सक्छौँ। A1 B2 र C3 मल्टिप्लाई गरेर यो बन्यो। त्यसै गरी B1 C2 A3 मल्टिप्लाई गरेर यो बन्यो। C1 A2 B3 मल्टिप्लाई गरेर यो बन्यो। यतातिरको तिमीहरूले यसलाई के बुझ्यौ, प्लसमा छ। र अर्को यसैमा हेर्ने, यो रेड कलरको तिमीहरूको यता लेफ्ट साइडबाट आयो, त्यो चाहिँ के हुन्छ, माइनसमा हुन्छ। यो सबैले मल्टिप्लाई गर्यो भने जसरी यसमा यो A3 इन्टु B2 इन्टु C1 यो तीनटैलाई मल्टिप्लाई गर्यो भने अगाडि यसरी माइनस लेखेको छ। त्यसै गरी B3 C2 र A1 मल्टिप्लाई गर्यो भने अगाडि माइनस लेखेर A1 C2 B3, त्यसै गरी B1 A2 र C3 मल्टिप्लाई गरेर यसरी लेख्ने। यस्तो टाइपको रुललाई के भनिन्छ, सेरस रुल भनिन्छ। एकचोटि फेरि अलिकति यसलाई क्लियर भएर बुझ्ने है। एकछिन यसलाई यो यहाँ चाहिँ क्लियर हेर्ने है। मैले के भन्दै थिएँ भने ध्यान दिऊ है, यसमा मैले एकचोटि फेरि भन्दै थिएँ, यसलाई अब हामी कम्प्लिटमा जान्छौँ। यो पहिला गिभेन जुन म्याट्रिक्स हुन्छ, यो गिभेन म्याट्रिक्स, यो म्याट्रिक्सलाई सेम कपी गर्ने यहाँसम्म, र त्यसपछि यो C1 फर्स्ट कोलम र सेकेन्ड कोलमलाई के गर्ने, जस्ताको त्यस्तै यहाँ फेरि के गर्ने, रिपिट गरिदिने। थर्ड कोलमलाई गर्नु हुँदैन है, मात्रै फर्स्ट कोलम र सेकेन्ड कोलमलाई। अनि त्यसपछि चाहिँ के गरिन्छ भने तिमीले यसरी यो फर्स्ट यहाँ देखिरहेछौ, यसको फर्स्ट मतलब यो जुन A1 बाट सुरु गरेर तिमी यसरी स्टार्ट लाइन गर्ने, C3 मा पुग्नु पर्छ। फेरि यहाँ B1 बाट स्टार्ट गरेर A3 मा पुग्नु पर्छ। त्यसै गरी C1 मा स्टार्ट गरेर यस्तो चाहिँ के हुन्छ, B3 मा
पुग्नु पर्ने हुन्छ यसरी मल्टिप्लाई गरेर यसरी है ठीक छ यो यसरी साइन दिने अनि यसपछि अर्को चाहिँ मल्टिप्लाईमा अब अर्कोतिर माइनस वाला यो प्लस वाला भयो अब ठीक यसलाई कहाँबाट सुरु गर्ने यता C1 बाट स्टार्ट गर्ने C1 B2 A3 अनि A1 B2 C3 अनि B1 A2 A3 यसरी मल्टिप्लाई गरेर लेख्ने यस्तो टाइपको जुन छ नि तिमीहरु बुकमा पनि हेर्न सक्छौ पेज नम्बर 134 मा सेरियस रुल छ अब यसलाई हामी सल्युसन गर्दाखेरि हेर्ने कस्तो हुन्छ यो क्वेशन भइहाल्यो ठीक छ अब यसको डिटरमिनेन्ट्स निकाल्ने कसरी निकालिरहेको छ त के गर्ने दुईटा फर्स्ट रो है मेरो साउन्ड राम्रो छ हेलो यस सर ल हेरे कुनै एउटा डिटरमिनेन्ट छ एकजना भन्ने के एकजना अब मैले यस नो भन्यो भने तिमीहरु त्यहाँबाट रिटर्निङ दिने तब मलाई अलिकति अगाडि बढ्न सजिलो हुन्छ अब हेर त्यो डिटरमिनेन्ट्स मा 3/3 को डिटरमिनेन्ट छ अझ क्लियर छैन ल ठीक छ ल हेर त यो 3/3 को डिटरमिनेन्ट छ त्यसमा चाहिँ सेम हाम्रो डिटरमिनेन्ट्स भयो अब यसलाई तिमी के गर्छौ अघिको रुल अनुसार के गर्ने रे फर्स्ट कोलम र सेकेन्ड कोलमलाई के गर्नु पर्यो रिपिट गर्नु पर्यो जस्तै हेर्नु मैले यो फर्स्ट कोलम रिपिट गरे त्यसपछि के रिपिट गर्दै छौ सेकेन्ड कोलम रिपिट गरे कुरा बुझ्यौ अब चाहिँ हामी के गर्छौ भने हेर्ने कसरी यसलाई चाहिँ लाइन तान्ने हो भने हेर्ने यो लाइन यो ध्यान दिने है जहिले पनि कहाँबाट स्टार्ट गरेको हो फर्स्ट यहाँबाट यो जहिले पनि ध्यान दिने हामीले जुन अघि नि जुन गरेका थियौ नि त्यो यहाँ यो 2 बाट यसरी स्टार्ट गरेर यो जुन डिटरमिनेन्ट को यता 2 यो वाला जुन एलिमेन्ट हुन्छ हाम्रो A33 को अर्थात यो जुन A11 बाट स्टार्ट गरेर यो जानु पर्ने कहाँ रे A33 मा क्लियर भयो अर्को चाहिँ कहाँबाट हुन्छ त 0 टु कहाँ जान्छ त यो एलिमेन्ट हो एक्ज्याक्टली अनि त्यसपछि अर्को भन त कहाँ जान्छ 3 4 यस क्लियर छ बुझ्यौ हैन ओ ल ठीक छ अब अर्को हेर्ने अर्को चाहिँ तिमीले मल्टिप्लाई गर्दाखेरि अब चाहिँ अर्को लाइन कहाँबाट स्टार्ट गर्ने हो त भन त अर्कोबाट अब 3 पहिला यसलाई मल्टिप्लाई गरिहाल त 2 * -1 * 2 यसरी मल्टिप्लाई गरेर लेखियो त्यसपछि प्लस लेख्ने अनि त्यसपछि 0 * 5 * -1 लेख्ने फेरि प्लस लेख्ने 3 * 1 * 4 लेख्ने यसरी प्लस लेख्ने ठीक छ है यो चाहिँ अनि त्यसपछि अब माइनस वाला हेर्ने माइनसमा फेरि अब माइनस वालाको पहिला चाहिँ हामी यो माइनस लेख्ने अनि त्यसपछि साइन हेर्ने माइनस वाला प्लस अहिले रेड कलरमा तिमीहरु देखिरहेछौ कसरी स्टार्ट गर्ने हो -1 * -2 अनि त्यसपछि फेरि 4 * 5 * 2 4 * 5 * 2 हो अनि त्यसपछि 2 * 1 * 0 पुरा बुझ्यौ यो जुन अहिले रेड कलरको जुन देखिरहेछ यो सब के हो रे माइनस वाला हो यो ध्यान दिने है यो माइनस वाला यो माइनस भएको त्यसैले अब यसलाई मल्टिप्लाईमा यस्तो फर्ममा लेखिएको छ ल यसलाई मल्टिप्लाई फर्ममा लेख्दाखेरि हेर त कति गरिएको छ 3 * -2 * -1 यसरी प्लस यो त अगाडि माइनस हामी होलमा लेख्दै छौ पुराको माइनस हामी है अनि प्लस त्यसपछि चाहिँ के गर्ने 4 * 5 * 2 या 2 * 5 * 4 एउटै कुरा हो प्लस त्यसपछि 2 * 1 * 4 यहाँ चाहिँ लेखिएको छ है तिमीहरुले बुझिरा होला क्लियर छैन अब यसलाई मल्टिप्लाई गरिरहेछौ है हेर्ने मल्टिप्लाई गरेर लेख्नु छ ल अब यो पहिलोमा तिमीले 2 * 2 * 2 गर्दा कति हुन्छ -8 भइहाल्यो हैन अनि यो वाला यो मल्टिप्लाई गर्यो भने यति जति मल्टिप्लाई गर्यो भने कति हुन्छ -8 हुन्छ त्यसैगरी 0 र अललाई मल्टिप्लाई गर्यो भने कति हुन्छ रे 0 भइहाल्छ अनि यहाँ 3 4 जा कति हुन्छ 12 भइहाल्छ प्लस 12 आयो ठीक छ अब त्यसै गरी माइनस लेख्ने है माइनस अनि त्यसपछि अब रेड वाला जति सबै मल्टिप्लाई गर्नु छ त कति आउँछ कति हुन्छ +6 प्लस कति हुन्छ 5 4 जा 20 2 जा 40 भइहाल्यो 0 ले त्यो अललाई मल्टिप्लाई गर्यो भने 0 भइहाल्छ अब त्यसलाई यसलाई के गर अब सल्युसन गर त कति हुन्छ 12 बाट 8 माइनस गर्यो भने 4 हुन्छ यो हेर त यसमा कसरी सल्युसन गरे ठीक छ नि
यसमा चाहिँ के गर्यो भने 12 बाट 8 माइनस गर्यो भने यो 4 भइहाल्यो। अब यो माइनसले 6 लाई मल्टिप्लाई हुन त यो 46 माइनस 46 एकैचोटि लेखे पनि हुन्थ्यो, तर यहाँ -6 र -40 लेखिएको छ। अब यसलाई सिम्प्लिफाई गरेर कति आइहाल्छ भन त? 40 बाट 4 माइनस गर्यो भने -42 भइहाल्छ। यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ हैन। सेरस रुलबाट तिमीले 3/3 कुनै म्याट्रिक्स छ भने त्यसको डिटरमिनेन्ट त्यसरी निकाल्न सक्छौ। अब यो तिमीसँग दुईटा मेथड भयो है, एउटा एक्सपान्डिङ रुल भयो र एउटा के भयो सेरस रुलबाट तिमीले 3/3 को डिटरमिनेन्ट निकाल्न सक्छौ। फेरि तिमी भन्यौ भने के सर यो सेरस रुललाई सेरस रुलको युज गरेर 4/4 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्न सक्छौ कि सक्दैनौ? तिमी सक्दैन। यो 3/3 को लागि यो सेरस रुलको लागि भन्नु न एउटा मतलब यो रुल लागू हुन्छ है। 3/3 म्याट्रिक्सको मात्रै तिमी सेरस रुलको युज गरेर डिटरमिनेन्ट निकाल्ने हो। फेरि 4/4 को यो निकाल्न मिल्दैन। अब 2/2 त तिमीहरुलाई आउँछ, 1/1 त इजी नै भइहाल्यो। को के भन्दै थियो भन त है। सर एकचोटि अरे सम्झाइदिनु न सर, यो रुल पढाउनु भइरहेको थियो त्यो बेला म थिएन। ए म भन्दै थिएँ कहाँ आलोक छ, आज आलोकलाई यसको आवाज सुनिरहेको छैन। ल एकचोटि म फेरि रि गरिरहेको छु। ल हेर म यो एकचोटि फेरि तिम्रो लागि रि गरिरहेको छु। यसमा चाहिँ के हुन्छ भने नि पहिला यो डिटरमिनेन्ट्स भयो एउटा, मानौँ हामीले कुनै 3/3 म्याट्रिक्सको हामीलाई डिटरमिनेन्ट्स निकाल्नु छ बाइ युजिङ द सेरस रुल। यो तिमीहरूको बुकमा 134 पेजमा छ। यो रुल हामीले जान्नु पर्ने हुन्छ, किनभने एक्जाममा यदि 3/3 म्याट्रिक्स दिन्छ अनि भन्छ फाइन्ड द डिटरमिनेन्ट्स बाइ युजिङ द सेरस रुल भन्दियो भने त गाह्रो हुन्छ। त त्यसैले यस रुलमा के हुन्छ भने सबभन्दा पहिला कि यसको जुन यो फर्स्ट कोलम यो C1 र यो C2 लाई रिपिट गरिन्छ। जसरी मैले यहाँ फर्स्ट कोलमलाई रिपिट गरेर सेकेन्ड कोलमलाई रिपिट गरे अनि रिपिट गरिसकेपछि त्यसपछि के हुन्छ भने जुन यसरी यसको यो भन्दा यसले के गरिन्छ भने यहाँबाट स्टार्ट गरेर के यो जुन यो तिमीले यो एलिमेन्ट जुन देखिरहेको छौ A11 यो एलिमेन्टबाट तिमीले स्टार्ट गर्ने र यहाँ A33 मा गएर यसरी लाइन तान्ने अनि त्यसै गरी अर्को चाहिँ तिमीले यहाँ चाहिँ यो एलिमेन्ट जुन देखिरहेको छौ यो कति हो यो 1 2 हो भने अनि यो एलिमेन्ट तिमीलाई यहाँबाट स्टार्ट गर्ने फेरि यो A1 3 अनि यसरी स्टार्ट गरेर कहाँ जान्छ यो 4 मा जान्छ। यसरी तिमीहरूले यो पहिलो चोटि त यो यसरी मल्टिप्लाई गर्यो भने यो के हुन्छ भने नि यो प्लस मा हुन्छ है। यो चाहिँ यो अहिले यो प्लस वाला यसैको मल्टिप्लाईमा यसरी लेखिएको छ हेर्ने 2 * -2 * 2 यसरी लेख्ने फेरि प्लस 0 * 5 * -1 प्लस फेरि 3 * 1 * 4 यसरी लेख्ने यो प्लसमा भयो। अनि त्यस्तै गरी अब अर्कोमा हेर्ने है जुन अर्को माइनस वाला तलबाट मास्तिर है यो मास्तिरबाट तलतिर गयो। अब तलबाट मास्तिर हेरिरहेको छ यसरी यो रेड वाला कलर यो सब माइनसमा हुन्छ। माइनस यहाँ अगाडि आइसक्यो, यहाँ तिमी देख्न सक्छौ यहाँ यो माइनस आइसक्यो, माइनस लेख्ने अनि त्यसपछि अब मल्टिप्लाई गरिएको तिमी यहाँ देख्न सक्छौ। कुन मल्टिप्लाई गरेको भन्दाखेरि -1 * -2 * 3 यो लेखिएको छ। त्यसै गरी यहाँ 4 * 5 * 2 यो भयो। त्यसै गरी 2 * 1 * 0 यो भयो। अब यसको सल्युसन हो, सल्युसन त तिमीलाई आइहाल्छ है, सल्युसन त गर्न सकिहाल्छौ नि। यो सल्युसन हो, ठीक छ। ल अब अर्को चाहिँ हामीलाई कुरा के जान्नु छ भने नि सबभन्दा इम्पोर्टेन्ट कुरा छ जुन पेज नम्बर मैले तिमीहरूको कुरा गर्दैछु तिमीहरूको बुकको 135 यो प्रोपर्टिज अफ डिटरमिनेन्ट्स। यदि यो प्रोपर्टिज अफ डिटरमिनेन्ट्स यो प्रोपर्टिज अफ डिटरमिनेन्ट्स मा चाहिँ के हुन्छ भने नि यो यदि रुल तिमीहरू बुझ्न सकिएन भने प्रब्लम सोल्भ गर्न सक्दैनौ है। यो बहुत इम्पोर्टेन्ट छ। फर्स्ट प्रोपर्टिज मा के छ भने द भ्यालु अफ अ डिटरमिनेन्ट रिमेन्स अनचेन्ज्ड इफ इट्स रोज एन्ड कोलम्स आर इन्टरचेन्ज्ड। के हुन्छ भने कि यदि कुनै पनि डिटरमिनेन्ट्स यदि तिमीले त्यसको भ्यालुमा चेन्ज हुँदैन, कस्तो बेलामा जब तिमीहरू त्यसको रो र कोलम चेन्ज गर्दैमा त्यसको भ्यालुमा कुनै चेन्ज हुँदैन है। जसरी यहाँ चाहिँ देखे यसमा हेर्नु
यसमा हेर्ने यसमा तिमी के देखिरहेछौ नि यहाँ A1 A2 A3 छ कि छैन हेर यसमा हेर यो अहिले तिमी देखिरहेछौ यो C1 हो है अनि तिमी दोस्रो नेक्स्ट डिटरमिनेन्ट्समा अहिले के देख्दैछौ यो अहिले के बनेको छ हेर त यो R1 बनेको छ अर्थात फर्स्ट कोलमलाई केमा चेन्ज गरिदियो फर्स्ट रोमा चेन्ज गरिदियो देखिरहेछौ त्यस्तै गरी तिमी यहाँ के देखिरहेछौ भने यो सेकेन्ड कोलम हो यो चाहिँ के हो त थर्ड कोलम त्यसलाई पनि के गर्दियो भने रोमा चेन्ज गर्दियो हेर्ने यो चाहिँ तिमीलाई कुन रो सेकेन्ड रो हो यो चाहिँ कुन हो थर्ड रो हो त्यसरी के हुन्छ भने यो कुरा के तिमीहरु दिमागमा राख्ने कि पहिलो प्रोपर्टिज हुन्छ कुनै पनि डिटरमिनेन्ट्स को यदि हामीले त्यसको के रे रो र कोलम यदि चेन्ज गर्दैमा मतलब इन्टरचेन्जिङ रो एन्ड कोलम त्यसको भ्यालुमा के हुन्छ कुनै चेन्ज आउँदैन यो चाहिँ पनि ध्यान दिने है रो र कोलम चेन्ज गर्दैमा त्यसको भ्यालुमा कुनै चेन्ज आउँदैन अर्थात एन्सर सेम इक्वल हुन्छ पहिलो प्रोपर्टिज है त्यसपछि अर्को प्रोपर्टिज हेर अब सेकेन्ड प्रोपर्टिजमा if any two rows or columns of determinants are interchanged then the value of determinant is changed by minus sign यो प्रोपर्टीले के भन्न खोजिरहेछ भने if any two है two ध्यान दिने two यसमा any two rows or columns है रोज और कोलम यदि तिमीले कुनै दुईटा यदि कुनै पनि डिटरमिनेन्टको दुईटा रो र दुईटा कोलम यदि चेन्ज गर्दियौ भने नि त्यसमा चाहिँ के हुन्छ भने आर इन्टरचेन्ज्ड देन द भ्यालु अफ डिटरमिनेन्ट्स इज चेन्ज्ड बाइ माइनस साइन रे त्यसमा माइनस साइन मा आउँछ त्यो माइनसमा आउँछ एन्सर जसरी यसको एक्जाम्पलमा हेर्ने देखे यसमा के गरे भन्दाखेरि यहाँ ध्यान दिने है यसमा के गरिएको छ भन्दाखेरि तिमीले देखिरहेछौ यो फर्स्ट कोलम छ यसलाई केही चेन्ज गरेको छ छैन नि चेन्ज गरेको छ छैन नि है किनभने एकछिन है यहाँ चाहिँ तिमीलाई चेन्ज गरिएको छ के चेन्ज गरेको छ भने यसमा हेर्ने के चेन्ज गरिएको छ भनेको यसमा फर्स्ट रो र सेकेन्ड कोलम चेन्ज गरे फर्स्ट रो र सेकेन्ड रो चेन्ज गरिएको छ हेर त यहाँ चाहिँ रिजन पनि दिएको छ अप्लाइङ द रिजन यहाँ यो लास्टमा यहाँ यसको मिनिङ हो सेकेन्ड रो र फर्स्ट रो के गरेको छ चेन्ज गरिएको छ त तिमीलाई यसरी दुईटा रो या कोलम यदि इन्टरचेन्ज गर्यो भने त्यसमा के हुन्छ यसको भ्यालुमा डिफरेन्सेस आउँछ कति केले डिफरेन्सेस आउँछ माइनसले आउँछ क्लियर भयो हेलो यस्तो यो कुनै खासै अप्ठ्यारो छैन के त्यो प्रोपर्टी प्रोपर्टी नम्बर 2 मा के मैले के भनिरहेको थिएँ भने कि कुनै दुईटा रो या दुईटा कोलम यदि तिमी चेन्ज गर्दियौ इन्टरचेन्ज गर्दियौ भने नि जुन आउने तिम्रो आन्सर हुन्छ नि त्यसमा माइनस बढी हुन्छ जसरी यहाँ के देखिरहेछौ भने यो अहिले हेर्ने यो फर्स्ट रो हो र यो के हो सेकेन्ड रो हो यो दुईटै इन्टरचेन्ज भएको छ यहाँ यसमा हेर त यो अहिले के हो पहिलाको सेकेन्ड रो अहिले फर्स्ट भएको छ र यो चाहिँ फर्स्ट रो अहिले के भएको छ सेकेन्ड रो भएको छ त्यसैले यहाँ माइनसले डिफरेन्सेस आइरहेको छ अब त्यस्तै गरी अर्को छ प्रोपर्टिज नम्बर 3 यसमा के छ इफ अल द एलिमेन्ट्स अफ अ रो और कोलम इज मल्टिप्लाइड बाइ अ नन जीरो नम्बर है नन जीरो नम्बर अर्थात एउटा नम्बरले जुन जीरो हुनु भएन जीरोले मल्टिप्लाई हुनु भएन जीरो बाहेक अन्य जुनसुकै तिमी नम्बरले मल्टिप्लाई गर्यो भने देन द भ्यालु अफ न्यू डिटरमिनेन्ट्स जुन नयाँ डिटरमिनेन्ट्स हुन्छ एन्ड के टाइम्स द भ्यालु अफ ओरिजिनल डिटरमिनेन्ट्स है जसरी यसको हेर्ने यसमा के गर्दाखेरि भन्नेको कुरा भन्न खोजिरहेको छौं कि तिमीले यहाँ रोमा हेर त सबैको फर्स्ट रोमा है यो फर्स्ट रोमा सबैमा केले मल्टिप्लाई भएको छ यसको एलिमेन्टहरुलाई सबैमा हेर त केले मल्टिप्लाई भएको छ कि छैन हो
कुनै रो होस् या कोलममा कुनै सेम नम्बरले सेम कन्स्टेन्टले मल्टिप्लाई भएको छ भने त्यो तिमी बाहिर यसरी झिक्यो भने त्यसको एन्सरमा कुनै डिफरेन्सेस आउँदैन भन्न खोजेको। ठीक छ, क्लियर भयो? Yes, sir. ल अर्को जसरी यहाँ हेर, जसरी यहाँ हेर अहिले अर्को पनि एउटा इक्जाम्पल यो हैन, हामीलाई एक्सरसाइजमा बहुत इम्पोर्टेन्ट रोल खेल्छ। हामीसँग हैन अहिले चाहिँ जुन डिटर्मिनेन्ट्स एउटा छ A1 B A2 A3 B1 B2 B3 C1 C2 C3 छ। ठीक छ, यसमा के हजुर एकचोटि अझै सर बुझेन। यसमा हेर न, यो त क्लियर आफै बताइरहेछ। के भनिरहेछ भने नि तिमीले कुनै डिटर्मिनेन्ट्स को यदि तिमीले कुनै रो या कोलममा कुनै कन्स्टेन्टले मल्टिप्लाई गरेको छ भने नै यहाँ सबैमा फर्स्ट रोमा के ले मल्टिप्लाई भएको छ के छ कि छैन, त्यो तिमी के यसरी कमन लिँदाखेरि कुनै त्यसमा भ्यालुमा डिफरेन्स आउँदैन भन्न खोजेको क्या। यसमा के छ नि त तिमी कमन लिन सक्छौ, हेर त बाहिर लियो कि लियो न, हेर्ने लिइसकेपछि के बाँकी बच्छ हेर त A1 B1 C1 भयो, A2 B2 C सेम भइहाल्यो नि डिटर्मिनेन्ट्स, यसरी भन्न खोजेको। त्यस्तै यहाँ चाहिँ हेर्ने अर्को चाहिँ हामीले यसै कुरालाई तिमी यदि गर्न चाह्यो भने यहाँ 1/m मैले यहाँ थप्यो भने नि आफैले एक्स्ट्रा थप्यो भने त यो m कहाँबाट ल्यायो त भन्दाखेरि तिमीले यहाँ m इन्टु m हेर त फर्स्ट रोमा m ले मल्टिप्लाई गरेको छ कि छैन, त तिमी सबैमा m कमन लिन्छौ। यहाँ भन्छौ नि कि सर यहाँ 1/m भयो र यो सबैको मैले यहाँ के गर्छु भने नि सबैको के गर्छु भने मैले m कमन लिन्छु, अनि तिमी यसरी कमन लिन सक्छौ। अनि यो डिटर्मिनेन्ट्स लेख्न सक्छौ के A1 A2 A3 B1 B2 B3 अनि C1 C2 C3 यस्तो त डिटर्मिनेन्ट्स। अनि यो m के हुन्छ भने यसरी काट्न मिल्छ। मतलब यसको भनाइको मतलब के हो भने नि तिमी यहाँ 1/m चाहिँ तिमी राख्यौ भने नि यो 1/m यदि तिमीले राख्यौ भने आफैले एड गर्यो भने त तिमीले चाहिँ यसमा चाहिँ m इन्टु यसरी गर्न सक्छौ। यो हामीले प्रब्लम सोल्भ गर्दाखेरि तिमीलाई काम लाग्ने कुरा हो अहिले। ल प्रोपर्टिज नम्बर 4 हेर। यस प्रोपर्टिजमा तिमी चाहिँ के हेर्न सक्छौ भने के भनिरहेछ कि if each element of any rows or columns consists of 2 or more terms, then the determinants can be expressed as the sum of 2 or more determinants. यसको मीनिंग तिमीले यो ल्याङ्ग्वेज भन्दा नि यो प्र्याक्टिकली बुझ्न सक्छौ। यसको प्र्याक्टिकली यहाँ हैन यो एक्जाम उसबाट यसमा हेर यो डिटर्मिनेन्ट्स हेर्न यो वाला यो डिटर्मिनेन्ट्स कुरा पहिला गर्दै छु। यहाँ हेर त A1 A2 A3 छ, त यो x प्लस हेर त x y z यसमा A1 प्लस x A2 प्लस y A2 प्लस z छ कि छैन, हो त यस्तो भएको डिटर्मिनेन्ट छ भने तिमी यसलाई दुईटा डिटर्मिनेन्ट्सको फर्ममा लेख्न सक्छौ। यसरी पहिला एउटा ओरिजिनल डिटर्मिनेन्ट्स लेख्ने अर्थात A1 A2 A3 B1 B2 B3 C1 C2 C3 यसरी ओरिजिनल डिटर्मिनेन्ट्स। अनि त्यसपछि तिमी यहाँ अहिले जुन मैले यो रेडले यसरी घेरेको छु x y z तिमी त्यसलाई पहिला एउटा यसलाई चाहिँ फर्स्ट कोलम बनाएर अर्को जुन सेकेन्ड कोलम र थर्ड कोलम लेखेर अर्को यसरी लेख्न सक्छौ समको रूपमा। यस्तो टाइपको डिटर्मिनेन्ट्स लेखेको छ भने तिमी यसलाई दुईटा डिटर्मिनेन्ट्सको फर्ममा लेख्न सक्छौ। यही भन्न खोजेको इफ इच एलिमेन्ट अफ एनी रोज अर कोलम consists of 2 or more terms, then the determinants can be expressed the sum of 2 or more determinants. यसरी तिमी लेख्न सक्छौ, एक्सप्रेस गर्न सक्छौ। यो चाहिँ प्रोपर्टिज नम्बर 4। ल प्रोपर्टिज नम्बर 5 मा यसमा चाहिँ के छ भने यो प्रोपर्टिजमा कि the value of determinants is unchanged if any rows or column is multiplied by the number and then added to any number of rows or columns. यसमा चाहिँ के गर्छौ भने नि कि डिटर्मिनेन्ट्स को भ्यालुमा कुनै परिवर्तन हुँदैन जब चाहिँ कुनै रो या कोलममा कुनै नम्बरले मल्टिप्लाई गर्छौ या जोड्छौ त्यो चाहिँ मा फरक पर्दैन। जसरी यहाँ हेर्ने के गरिएको छ भने यो
अहिले जुन 5 नम्बर देखिरहेको छ यो प्रोपर्टी धेरै युज गर्छौँ हामी एक्सरसाइजमा। यसमा हामी के गरेको थियौँ अप्लाइङ द रुल हेर्ने लेख्ने यसरी कोलम फर्स्टमा यहाँ मैले लास्टमा है यहाँ चाहिँ मैले चलाइरहेको छु यहाँ ने कोलम फर्स्टमा फर्स्ट कोलममा हामी मतलब भनौँ न के गर्छौँ त फर्स्ट कोलम र सेकेन्ड कोलममा यमले मल्टिप्लाई गर्छौँ र थर्ड कोलममा केले मल्टिप्लाई गर्छौँ रे यनले मल्टिप्लाई गरेर माइनस गर्छौँ। सेम यही अपरेसन अर्थात् फर्स्ट कोलम प्लस सेकेन्ड कोलममा यमले मल्टिप्लाई गर्ने थर्ड कोलममा एनले मल्टिप्लाई गरेर माइनस गर्ने यही भएको छ। फर्स्ट कोलम भनेको A1 A2 A3 हो। सेकेन्ड कोलममा हामी सबैलाई यममा मल्टिप्लाई गरौँ यहाँ यमले हैन यहाँ यमले मल्टिप्लाई गरेको छ सबमा। अनि थर्ड कोलममा यहाँ C1 C2 3 मा कतिले मल्टिप्लाई गर्ने हो एनले सबैले मल्टिप्लाई गरेर माइनस गर्ने र यसको आफ्नो यो सेकेन्ड कोलम र थर्ड कोलम छँदैछ त्यो लेखिदिनु। यसमा कुनै यसको चाहिँ उसमा फरक पर्दैन एन्सर सेम हुन्छ है कुनै फरक पर्दैन यो सेम अनचेन्ज हो यो रुल है। हामीले विशेष गरी यो रुलहरु हामी एक्सरसाइज गर्दा सोलुसन गर्दाखेरि यो युज हामी गर्ने गर्छौं। ल अर्को 6 नम्बर रुल इफ एनी टू रोज or columns of a determinants are identical its value is 0। बहुत इम्पोर्टेन्ट रुल छ हेर्ने। यसमा चाहिँ के छ भने यो एकदम यो रुल हामीले अहिले अब एकछिन पछाडी एक्सरसाइज गर्छौं भने के भनिरहेछ इफ एनी टू रोज or two columns of a determinants are identical means same equal। यदि कुनै पनि डिटरमिनेन्ट्स को दुईटा रोज र दुईटा कोलम यदि इक्वल छ सेम छ भने त्यसको भ्यालु के हुन्छ रे 0 हुन्छ। ल हेर त सेम के छ यसमा भन त एनीवन कुन चाहिँ आइडेन्टिकल छ यसमा यो फर्स्ट रो 1 र 3 यस फर्स्ट रो र थर्ड रो इक्वल छ सेम आइडेन्टिकल छ कि छैन हो। यस्तो टाइपको डिटरमिनेन्ट्स को भ्यालु के हुन्छ रे 0 हुन्छ। जसरी यहाँ मान मैले 1 2 3 लेखे यहाँ 1 2 3 लेखे 8 5 9 लेखे। अब भन यसको भ्यालु कति हुन्छ बता सर 0 हो। यही एक्ज्याक्टली यही कुरा तिमीले दिमागमा राख्ने हो के दिमागमा राख्ने हो कि इफ एनी टू रोज or columns of a determinants are identical then its value is 0। क्लियर भयो यो प्रॉपर्टीज सर 0 कसरी हुन्छ सर दुईटा रो या कोलम यदि सेम सुन्न पहिला प्रॉपर्टीज त बुझ यो तिमीसँग एक्सपान्डिङ रुल छ नि त्यसबाट पनि यसलाई चेक गर्न सक्छौ यो 0 कसरी हुन्छ भनेर। यहाँ प्रॉपर्टीज के भनिरहेछ भने नि यो 6 नम्बर प्रॉपर्टीज कि कुनै पनि डिटरमिनेन्ट्स को दुईटा रोज या कोलम सेम भएमा सेम छ भने त्यसको भ्यालु के हुन्छ 0 हुन्छ। जसरी यहाँ चाहिँ हेर्ने यो फर्स्ट रो र सेकेन्ड रो सेम छ कि छैन हेर त सेम छ नि त्यही भएर यसको भ्यालु के भयो 0 भइहाल्यो। जसरी अर्को एउटा एक्जाम्पल म दिइरहेको छु यहाँ A B C D यसलाई चाहिँ E F लेखौँ। तिमीलाई सेम एउटै एक्जाम्पल भयो पक्का यसलाई अर्को एक्जाम्पल गर्छौँ। यसमा चाहिँ यहाँ चाहिँ A लेखौँ यहाँ B यहाँ चाहिँ C D E F। ल यसमा हेर त कुन इक्वल छ बता त यसमा के इक्वल छ हो एक्ज्याक्टली यहाँ नै फर्स्ट कोलम र सेकेन्ड कोलम के छ आइडेन्टिकल छ त्यसको भ्यालु कति आउँछ 0 हुन्छ। यसको सल्युसन गरे भने यो रुल टाइपको बुझ्ने क्या यो म यसलाई तिमीलाई प्र्याक्टिकली पनि देखाउन सक्छु यहाँ टाइम लाग्छ त्यो गर्दियो के छ भन त यहाँ एक्जाम्पल दिएर सल्युसन गरेर देखाइदेऊ। यस सर ल एकछिन म यहाँ एक्जाम्पल एउटा लिन्छु। जसरी तर यो बुकमा तिमीहरुको एक्सरसाइजमा आइराछ है त्यो एक्सरसाइजमा तिमीहरु क्लियरली हुन्छौ नि यहाँ एक्सरसाइजमा छ एक्सरसाइजमै छ यो पुरा बुझ्यौ। मैले एक्सरसाइजको एउटा प्रब्लम तिमीलाई लिइराछ। क्वेशन नम्बर 3 को आई मा हेर त 3 को आई मा 3 को आई2 मा
ल यसरी छ पहिला योलाई म तिमीलाई एउटा सिम्पल पहिला लिएर एउटा क्लियर गरौँ त 2 3 5 यहाँ सरी 4 4 6 0 लेख्नु न 0 अलिकति यहाँ 1 1 र 3 नै लेख्नु ल यसको एक्सपान्डिङ रुलबाट गरौँ त है यसको चाहिँ हामी के गरिरहेका छौँ यहाँ एक्सपान्डिङ रुलबाट डिटर्मिनेन्ट्स निकाल्दा त कति हुन्छ भन त हिजो सिकाएको छ तिमीहरूले यो 2 लिन्थ्यो हैन 2 त 2 लियौ अनि कति बाँकी बच्छ भन त यो रो 4613 एक्ज्याक्टली 4 6 हुन्छ 4 6 613 अनि 1 3 हुन्छ त्यस्तै गरी -3 लिन्छौं अब कति हुन्छ पता यो फर्स्ट रो र सेकेन्ड कोलम ओमिट हुन्छ भने कति हुन्छ सर 4613 ओके त्यसै गरी +5 किनभने त्यसको 1 3 हुन्छ कति हुन्छ यसको त यो ओमिट भइहाल्छ र यो हुन्छ कति हुन्छ 4411 4411 ल यसलाई अब सिम्प्लिफाई गर त 2 टाइम्स यहाँ कति हुन्छ 4 3 जा 12 -6 अनि त्यसै गरी यहाँ 4 3 जा 12 -6 प्लस 5 अनि 4 -